चेन्ज नि छ ल अब गुड नाइट राम्रोसँग हेर्नु ल हुन्छ सो अलराइट आजबाट आजको मेरो सक्यो होइन हाम्रो मोस्ट अफ द ब्युटिफुल गर्ल्स जानुभयो ओ माई गॉड घरमा के हो यस्तो यो अरे यस्तो अति सबै कसरी भिजे पानीमा हेलो त यो त मोबाइल पनि रहेछ त नि मोबाइल हो यो बाई बाई सो अल राइट गाइज वेलकम ब्याक द न्यू भ्लग न्यू डे के छ मेरो प्यारा प्यारा दाजुभाइहरू आई होप सबैजना सन्चै हुनुहुन्छ लाइक एचडीको भ्लगहरू चाहिँ एकदम फाइन होइन लाइक आज मेरो थोरै काम छ गाइज लाइक यो मेरो गोप्रोमा त गोप्रोको यो मिडिया मोडमा त किनेर हुँदैन रहेछ कि लाइक फेरि आज माइक पनि चाहिने रहेछ के चाहिन्छ के चाहिन्छ यार चाहिँ चलो आज फेरि हामीले जानुपर्ने हुन्छ दाजुभाइहरू न्यू रोड यु क्यान चाहिँ कस्तो हुन्छ आजको भ्लग अन्तिमसम्म हेरेर साथ दिनु लगाइज ओके लेट्स स्टार्ट ओके अब गुड डे मैले चाहिँ फर्स्ट अफ अल मुभीले हाल्नुपर्ने हुन्छ आज पाएको त्यो अल राइट दाजुभाइ लाइक आज चाहिँ लाइक मेरो दादा र अनि म चाहिँ होइन लाइक न्यु रोड भ्लग कसरी आइरहने ओहो लाइक जहिले कोटेश्वरको जाम बस्नुपर्छ आज चाहिँ बानेश्वरकै जाम खानु पऱ्यो क्या थोरै है ए हामीलाई पनि हो कि हामीलाई होइन र हामीलाई हेलो गाइस केटलाई मात्रै हो र माथि माथि गरेर पुग्नु पर्ने थियो रोड हो भने न्यु रोड पुगिसक्यौँ अब चाहिँ हामीले टक्क हेर्नुपर्ने हुन्छ दाजुभाइ लाइक आज चाहिँ हाम्रो मिडियम मोडको माइक चाहिनेवाला छ सो त्यही हो यु क्यान सी कतिसम्मको लाने कतिसम्मको आउँछ 400 को लाने ओरिजिनल 400 भरे गाइस 400 नै हो दादा 400 नै हो ओके आई पे गाइस कति 300 पैसा हालिदिन्छु ल कहाँ जानुभयो नै दिदी कहाँ जानुभयो भने दिदी हाम्रो दिदीसँग कुरा मिल्छ कि अङ्कसँग कुरै मिल्दैन सो कति हालिदिनु 300 हामी यहाँभन्दा पछि आउने कि आउने नि यहाँ हामी यहाँभन्दा पछि आउने कि आउने अन्त पाउनु तपाईँ नबोल्नु त हाम्रो अङ्कसँग कुरा भइसकेको छ यहाँ अब हामी अर्को दिदी रुन लाग्नु हो सो लाइक हामी अर्कोचोटि फेरि दिदी सुन्नु न हाम्रो यत्रो सामान बिग्रिँदैन हामी यहाँ आउँछ ल हुन्छ तपाईँ किन रुलाउनु भयो 50 रुपियाँ डिस्काउन्ट दियो भनेर रुलाउनु भयो वा यो पनि ठिक छ त नि तपाईँ पहिलाको रेखा पहिलाको रङ्गिन टिभीमा रेखा त आउँदैन त्यस्तो कि थ्याङ्क यू ल थ्याङ्क यू दिदी लिनु यो तपाईँको दिदी कस्तो तपाईँ त मतलब रातो आउनुहुन्छ यसको रिसियास हुन्छ नि ल ठिक छ ल थ्याङ्क यू दिदी ल हेभ गुड डे गाइज आजबाट चाहिँ ओए के भयो है गिरमा सक्यो अब चाहिँ हामीले मिडिया मोड किन्यौँ होइन माइक पनि किन्यौँ अब के किन्न बाँकी छ अब क्रस फायर किन्न मात्रै बाँकी छ अब होइन क्रस फायर कुन दिन किन्यौँ यार रिन गार्डर भयो भने क्रस फायर किनिदिउँ कि गडक्स सो अलर्ट ओए कस्तो भिड हो यो आँखा राम्रा आँखा राता आँखा राम्रा जाम त ठिकै बारेन दाइले कस्तो बबाल बनाइदिनु भएको आजले वा रुको केटा हो घर जाने हो र अब डाइरेक्ट जाम न केही नास्ता खाएर जाउँ अब खाउँ न त के खाने हो त अनि ओ कति फास्ट हो 3 जना हालेर महाका डक्स हेलो डाक्टर साहब भन्नु पाउनु फेरि यता जोरले भन्नु पऱ्यो क्या समाचार पाइने कहाँ भनेर दादा भन त ठुलै जाम भयो अब यार ओए थोरै ल्याउनु त अगाडि थोरै आयो ल्याउनु त आयो ओए ल गयो छिटो यस्तो जाममा त म कहिले पनि आएन होला है हामीले आज समोसाको यहाँ के पाउँछ उयो बसन्तको ठिकै ठाउँ पुग्यो त्यही पाउँछ सो आज चाहिँ हाम्रो दिनभरि घुम्ने मात्रै काम हुन्छ क्या त्यसो भयो यार
पाइन्न ऊ यसो भयो भाइ 15 रुपैयाँ झिर त्यही हो 15 रुपियाँ मात्रै झिर 15-20 रुपैयाँ ए 15 भन्नु 30 रुपैयाँ के बफर कि पोर्क दुवै छ आज हाम्रो दादा चाहिँ के खाने अरे बफ खाने अरे कस्तो बवाल बास्न आएको छ दाजु सलेड यता भित्र बस्ने ठाउँ छैन र सलेड म चाहिँ भित्र एकछिन जाम त जाम हेर न कहाँ कत्रो सलेड दाजुहरू आज चाहिँ लाइक हाम्रो चाहिँ दिनभरि घुमेरै जाने भयो हाम्रो दिन चाहिँ लाइक त्यो फर्स्ट अफ अल चाहिँ हामीले यो के भन्छ मिडियम मोडको एउटा माइक किन्यौँ अब चाहिँ रातिको गाइड लाइक एकछिनपछि घर गएर हाम्रो फेरि पनि हुनेवाला छ आज हाम्रो ब्लग कस्तो छ ठिक छ आज चाहिँ लाइक हामीहरू चाहिँ बसन्तपुर आएर बफ ट्राई गर्नुपर्ने हुन्छ दाजुभाइहरू ओहो ढिलो हाम्रो घरमा देखेको चाहिँ कति खान्छ भन्ने कस्तो बेला सलाड चाहिँ बफ हाम्रो एकछिनपछि पोइ पनि ट्राई गर्छु है त्यहाँ के भन्छ हेरौँ ओहो यति सानो ठाउँमा कति धेरै बिक्री हुन्छ यार सामानहरू सो अल राइट दाजु हामी चाहिँ बसन्तपुरको आज कुन ठाउँ यो थाहा भएन यति सानो कति सानो त्यतातिर चाहिँ हामीले चिकन खानु पर्ने हुन्छ लाइक के पाउँछ चिकन पोर्क फोक्सो मोक्सो सब खाएर जानुपर्छ लाइक होइन तपाईँको खर्च हुन्छ न प्रब्लम कति सानो थियो निरी आउनुपर्छ अनि खानुपर्छ हानेको होइन यहाँ कस्तो कुरा गर्नुहुन्छ हानेको हो र मैले त्यही लाग्यो हो क्या बरु थोरै रन्कायो बड्डालेमा आएको छ आज मौका पायो आज हान्दिनु त भन्यो के हान्दा होइन आज सो अल राइट दाजुभाइहरू अब चाहिँ हामी घर जानुपर्ने हुन्छ आजको हाम्रो फोक्सो फ्राईले चाहिँ हामीले नि फ्राई गरिदियो त्यही हो नि रहेछ अब अलिअलि के गर्नु पर्यो अलिअलि के गर्नु पर्यो अब अलिअलि यतिको जाम चाहिँ कहिले काहीँ हुनुपर्छ है काठमाडौँ भएपछि आमा हो गर्मीले चाहिँ मरिला जस्तो छ अब गर्मी के अरे जाम चाहिँ बवाल भइसक्यो अब माइ गड आज हामीहरू घर पुग्नु गाह्रै छ त्यसो भए यस्तै हो भनेपछि अझ गर्मी पनि भएन यार होइन आजको मेरो फर्स्ट इन्टरभ्यू चाहिँ मैले पाइसकेँ दाजुभाइहरू सो आजको इन्टरभ्यू कस्तो हुन्छ यु क्यान सी दाजुभाइहरू एकदमै बवाल फ्यान्टास्टिक हुनु पऱ्यो लाइक आज चाहिँ राम्रोसँग साउन्ड पनि आइरहेको छैन लाइक होइन आज चाहिँ अब चाहिँ मेरो फर्स्ट साउन्ड आउँछ सो यु क्यान सी मान्छे चाहिँ कता यतै कहाँ हुनुहुन्छ हो हाम्रो म्याम्सको दाजुभाइ लाइक आजको मेरो फर्स्ट इन्टरभ्यू चाहिँ मैले पाइसकेँ यो चाहिँ आजको हाम्रो इन्टरभ्यू कस्तो हुनेवाला छ लाइक त्यही हो एकदमै जाम खै के हो आज शिक्षकहरूको लागि चाहिँ पुरै जाम भइरहेको रहेछ हेरौँ गाइज पुरै हाम्रो म्यामहरू ओहो ओए फास्ट ट्र्याकमा हाल्न पाउँछ नि फास्ट ट्र्याकमा गड दाजुभाइ वातावरण चाहिँ कस्तो ओए हो यस्तो हुनु पऱ्यो कि वातावरण कस्तो साँझतिर भएर होला बवाल देखिरहेको छ दाजुभाइ त्यही हो रमाइलो हुन्छ आजको हाम्रो फर्स्ट ब्लग चाहिँ बरु हल्का कुदाउनु पर्ने हुन्छ बाइक चाहिँ बरु रन्काएर होइन सलेट अझ फेरि अगाडि पनि जाम हुने होला अझै फेरि यहाँ पनि जाम भइरह हो अनि त्यहाँ अरू गाडी किन गइरहेको त अनि ओके लाइक त्यो त हो अनि यो अरू गाडी जानु नपाउने भनेको थियो नि त होइन अनि आज अरू गाडी पनि जाइरहेको थियो नि त ए कोटेश्वरको जाम यस्तै कोटेश्वरको जाममा चाहिँ फेरि मैले चाहिँ आजको मेरो सेकेन्ड लाइक पठाउ राइड चाहिँ मैले पाइसकेँ यो चाहिँ आजको लाइक मैले चाहिँ के भन्छ यो कुन ठाउँ हो गट्ठागढबाट कोटेश्वर जानुपर्ने हुन्छ दाजुभाइ सो त्यही हो लाइक उहाँ चाहिँ फेरि अफलाइनमा आउनुभएको छ मैले बिस्तारै जानुपर्ने हुन्छ दाजुभाइहरू होइन लाइक के हुन्छ नि त अब यताउति भएपछि मैले सब जिम्मेवारी मेरो हुन्छ नि त त्यसैले त मैले बिस्तारै ओए कसरी आइरह हो बड्ड यहाँ त मार्ने गरेर जाउँछ नि त केटाहरू यार रानका गरेर आउँछ नि त केटाहरू के हो यार यस्तो सलाइट नो प्रब्लम गाइज केटाहरूको तातो ब्लड हुन्छ नि त त्यसैले चाहिँ हल्का चलाउने मन लाग्छ होला नो प्रब्लम यस द्याट्स गुड्स म चाहिँ पछि बस्नु पनि सक्नुहुन्न क्या यार हेर्दा
माया यस्तो हुनु पऱ्यो होइन लाइक आफ्नो फ्यामिलीसँग आफ्नो हजुरमासँग आफ्नो हुन्छ नि त पुरै बाँधेर लाइक हजुरमा त समाति पनि सक्नुहुन्न क्या यार पुरै हेर्नु त कस्तो आज कहिले नभएको गाडीहरू आजै आएको कि लाइक हुन्छ नि लाइक कहिले नभएको बसहरू हुन्छ नि माथि चाहिँ यिनीहरूलाई चाहिँ रमिता भइरह कोमा खाते हो यो क्याबको खसिदिएर रहेछ यार मलाई थाहै नपाएको यार हाम्रो ओए आम्मा हो बिस्तारै आउनु बिस्तारै मेमी सब दाजुभाइहरू कति धेरै जाम हो भने आज दिनभरि कति धेरै जाम हो भने आज देख्नुभयो खट्टनै लागेन सो अल राइट आज हाम्रो आन्टीले बोक्दा बोक्दा मेरो पुरै ड्राइभ नै खतम भइजाने भयो यार घर जानुपर्ने हुन्छ दाजुभाइ यतातिर चाहिँ लाइक यताबाट त्यति धेरै मान्छेहरू पाएर जस्तो छैन त्यसैले चाहिँ पाडामा घर जानु पर्ने ओइ कसरी आइरह मा कसम यार आज खोइ संविधान दिवसको दिनमा त यस्तो बवाल जाम खोइ के भन्छ नि टिचरहरूको आन्दोलन थियो नि त त्यसले त बवाल जाम भयो रहेछ त्यस्तै हो कहिले कहिले टिचरको आन्दोलन हुन्छ कहिले स्टुडेन्टको आन्दोलन हुन्छ कहिले अर्को आन्दोलनहरू भइरह पनि जानुपर्ने हुन्छ उतैको हाम्रो एकजना राइड पनि पाएँ ओ सलाइट म आफै बोलिरहेको छु कि म चाहिँ सानसानो भ्लग नि गर्छु कि अनि त्यसैले बोलिरहेको चाहिँ चुनाव अनि जवानमा कस्तो लाग्यो त अनि के रे त्यो के भन्छ है शाहरुख खान होइन शाहरुख खान सलमान खान को छ हिरोनी पनि 3-4वटी छ नि है दुईटा हो मेन भनेको अरू चाहिँ अब यस्तो नेपाली मुभीमा जस्तो छैन नि त हिन्दी मुभीमा यति धेरै फुट्छ मार्क्सहरू पनि होइन लाइक तिनीहरूको स्टोरी नै लाइक फरक नै भइहाल्छ कि होइन एक त फेरि अझ त्यो जवान भनेपछि त्यो शाहरुख खानको नम्बर 1 फिल्म भएर थियो कि पठान पछिको होइन कति धेरै राम्रो आदि पुरुष चाहिँ ठिकै लागेको थियो आदि पुरुष ठिक लाग्यो ठिकै लाग्यो त्यो त भिएफएक्स पुरै जनावर मनपर्छ मलाई चाहिँ त्यही भएर ठिकै लाग्यो ए ओइ राम्रो लाग्यो लाइक कस्तो छ स्टोरी के को छ त्यसमा अब त्यस्तै हो ग्याङ दुखीलाई हेपेको त्यो अब शाहरुख खानले चाहिँ अब त्यस्तै पुऱ्याउन खोज्छ सहयोग गर्न खोज्छ रहेछ नि त डबल पाठ हुँदो रहेछ बहुछरा तपाईँले हेर्नु भएको छैन र म गएको छैन म जाने भनेको अब यस्तै त हो डबल पाठ खेला हुँदो रहेछ बहुछरा यस्तै त हो आजभोलि चाहिँ अब लगातार 2-4 दिन बिदा भयो होइन आजभोलि चाहिँ इन्डिया पठाउँ हानिरहेको नभए चाहिँ कलेज हुन्छ यताउति त्यही त हो जाने टाइम नै हुँदैन अब यस्तै हो वैसे तो तेरे नाम भी मैंने ढूंढ ली अपने खुशी अब चाहिँ पाइन्छ कि पाइँदैन थाहै छैन यार लाइक अब चाहिँ खाना खाएर जानु पनि हुन्थ्यो एचबिके यस मिक्स गरेर हालिदिनु ल सबै कुराहरू बाबा लाइक गएर धम्की जम हान्नुपर्ने हुन्छ 320 ल ल राम्रोसँग बोल्नु छ यस सबैजना आइ भन त ल के छ हालखबर भन्नु के अरे फ्यामिलीसँग बोल्दाखेरिको भाइ अर्कै हुन्छ के म कहाँ बसेँ अरे सो अलरेडी अब चाहिँ हामीले हाम्रो यहाँ चाइनिज कुरो चाहिँ खाना पकाएर खाना हाम्रो होइन नाङ्गो होइन मैले चाहिँ पोर्क ए मासु ल्याएर आइसकेँ म मासु ल्याउनु गएको थिएँ अहिले बल्ल सो अल राइट दाजुभाइ हाम्रो चाहिँ आज पोर्क यति ठुल्ठुलो फिसहरू छ फिस भन्छ कि पिस भन्छ चाहे खाएर अब आजको ब्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ दाजुभाइ ओके सो बाई बाई सिउ नेक्स्ट ब्लग दाजुभाइ हामी चाहिँ खाना खाएर सुत्नुपर्ने हुन्छ अब चाहिँ ब्लग चाहिँ मेरो गोप्रोमा चार्ज छैन ओके बाई बाई सिउ नेक्स्ट ब्लग गाइज